असोचको चौबिस गते यानि कि फुलपातीको दिनदेखि रिलिज भएका तिनवटा धमाकेदार नेपाली चलचित्रहरू छकान्जा पाँच जयसा र बाह्र गाउँले आजको दिनसम्म आइपुग्दा सोह्र दिनलाई पुरा गरेका छन् विशेष गरी हिजो पन्ध्रौँ दिनमा यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो पन्ध्रौँ दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन कति भयो र आज कति भएको हुनसक्छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ केही हदसम्म डिस्ट्रिब्युटरहरूले अफिसियल बक्स अफिस कलेक्सन पनि लगभग सार्वजनिक गरेका छन् भन्न सकिन्छ कति भयो त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ कृपया तपाईँ त्यो च्यानलमा नयाँ हुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ किनभने यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित धमाकेदार भिडियोहरू हामीले तपाईँहरूको लागि लिएर आइरहेका हुन्छौँ सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ज्वाइसाबको बारेमा चलचित्र ज्वाइसापले यति बेला नेपाली सिने जगतमा राम्रै गरिरहेको छ भन्न सकिन्छ करोडौँ कमाउन पनि मुस्किल हुने नेपाली मार्केटमा कमसे कम, कम आफूलाई हिट साबित गर्नु पनि चलचित्रको लागि एउटा राम्रो कुरा हो भन्न सकिन्छ किनभने दसौँ दिनसम्म आइपुग्दा चलचित्र चलचित्रमा ज्वाइँसाहबले दस दिनभित्रमा तिन करोड पच्चिस लाख बराबरको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो अफिसियल्ली त्यसपछि चौध दिनसम्म आइपुग्दा हामीले भनेका थियौँ करिब करिब चार करोड पन्ध्र लाखसम्मको बक्स अफिस कलेक्सन गरेको हुनसक्छ र हिजोको दिन यानि कि पन्ध्रौँ दिनमा ज्वाइसा चलचित्रले करिब करिब दस लाखसम्मको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ हुन त सो अत्यन्त कम छ एउटा एउटा सो मात्रै पाइरहेको छ हलहरूमा तर पनि कलेक्सन ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ यसरी टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्म पन्ध्रौँ दिनसम्म यो चलचित्रको करिब करिब चार करोड तिस लाखसम्म रहेको हुनसक्ने अनुमान लगाउन सकिन्छ र आजको दिनमा शुक्रबारको दिन, शुक्रबार दिन पनि यो चलचित्रले करिब करिब पाँच लाखदेखि दस लाखसम्मको बक्स अफिस कलेक्सन गरेको हुनसक्ने जानकारी प्राप्त भएको छ यसरी एउटा नेपाली चलचित्र जगतमा सुकेको नेपाली सिने जगतलाई थोरै भए पनि पानी छर्कन सकेको छ भन्न सकिन्छ ज्वाइसाप चलचित्रले र राम्रै गरिरहेको छ चलचित्र पनि उत्कृष्ट थियो तपाईँहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ फुल पैसा पैसावसुल मुभी चाहिँ छ केही हदसम्म तपाईँलाई यसले मजाले हँसाउँछ पनि रुवाउँछ पनि र फुल इन्टरटेन गराउँछ अब हामी चर्चा गरौँ चलचित्र छका पन्जा पाँचको हेर्नुहोस् हिजोसम्म छक्का पन्जा पाँचको हामीले बक्स अफिस कलेक्सन लगभग लगभग साढे उन्नाइस करोडदेखि बिस करोडसम्मको रहेको हुनसक्ने टोटल भनेर जानकारी दिएका थियौँ तर थोरै कम भएको जानकारी प्राप्त भएको छ है टोटल कलेक्सन चौध दिनमा चाहिँ डिस्ट्रिब्युटरले प्रदान गरेको डाटा अनुसार चलचित्र छक्का पन्जा पाँचले दोस्रो हप्ता पुरा गर्दा अर्थात् चौध दिनसम्ममा करिब करिब सत्र करोड साठी लाख बराबरको ग्रस कलेक्सन गरेको बक्स अफिसमा जानकारी प्राप्त भएको छ जुन अत्यन्त राम्रो छक्का पन्जा पाँचले चौध दिनभित्रमा यसरी चौध दिनसम्ममा सत्र करोड साठी लाख भयो भने हिजो पन्ध्र दिनमा पनि यो चलचित्रले करिब चालिसदेखि पचास लाखसम्मको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ यसरी यो चलचित्रले पन्ध्रौँ दिनसम्ममा अठार करोडको आँकडालाई पुरा गरेको जानकारी प्राप्त भएको छ र आजको दिनमा पनि करिब करिब चालिसदेखि पचास लाखसम्मको ग्रस कलेक्सन गरेको हुनसक्ने जानकारी प्राप्त भएको छ र विशेष कलेक्सन चाहिँ भोलि शनिबारको दिन हुनसक्ने अनुमान लगाइएको छ अब यसलाई कस्तो भन्ने त यो कलेक्सन बवाल हो कि होइन भन्ने प्रश्न कतिपयले गर्छन् छक्का पाँच पाँचले राम्रो गरेको छैन खासै भन्छन् तर त्यस्तो होइन वास्तवमा करोड पनि कमाउन गाह्रो हुन्छ नेपाली चलचित्र क्षेत्रमा चाहिँ चलचित्रहरूलाई एक करोड दुई करोड कमाउनु पनि ठुलो कुरा हो होइन कतिपय चलचित्र त लाखमै सीमित हुन्छन् भने छक्का पन्जा पाँचले अठार करोडको आँकडालाई पुरा गर्नु भनेको चान्चुन कुरा चाहिँ होइन बबाल हो धेरै धमाका हो भन्न सकिन्छ ब्लक बस्टर भयो चलचित्र के भयो अरे ब्लक बस्टर भयो हो चलचित्रको कथावस्तु पनि दमदार थियो अहिलेको नेपालको वास्तविकतालाई देखाइएको थियो राजनीतिक परिवेश कर्मचारी तन्त्र घुसतन्त्र सबै व्यतिथिको उदाङ्ग पारामा चाहिँ सबै कुराहरू प्रदर्शन गरिएको थियो हुन त अझै त्यो व्यतिथिलाई समाधान गर्ने तरिका पनि देखाएको भए उचित हुन्थ्यो भनेर कतिपयले भनेका छन् तर पनि त्यहाँ कसरी देखाइएको छ भने यो व्यतिथि यत्तिकै समाधान हुन सक्दैन भनेर देखाइएको छ है र देशभक्त व्यक्तिको हालत के हुन्छ नेपालमा भन्ने कुरा पनि देखाइएको छ र केही हदसम्म चाहिँ एकदमै सबै नेपालीको मन छुने चलचित्र थियो हँसाउन सफल हुने चलचित्र थियो रुवाउन सफल हुने चलचित्र थियो त्यही भएको कारणले गर्दा दर्शकहरूको साथ सपोर्ट उपस्थिति पनि पायो र चलचित्र ब्लक बस्टर भएको छ एकदमै धेरै बक्स अफिसमा कलेक्सन गर्ने चलचित्रको लिस्टमा यो फिल्म पनि पर्छ यो हन्ड्रेड पर्सेन्ट हो एकदमै राम्रो गऱ्यो बब्बाल गर्यो नेपाली चलचित्र क्षेत्र सुकिरहेको अवस्थामा हरियाली छाउन सफल भयो छक्का छकान्जा पाँचले पनि भन्न सकिन्छ दनदनी पानी पारिदियो यो खडेरीमा पैसाको बर्सात गरिदियो नेपाली बक्स अफिस कलेक्सनमा भन्न सकिन्छ छका पन्जा पाँचले पनि हुन त केही विवादहरू रहि नै रहेको छ विविध विषयमा तर पनि छक्का पन्जा पाँचले राम्रै कलेक्सन गरिरहेको छ सो अलि कम नै छ छका पन्जा पाँचलाई किनभने बाह्र गाउँ जति हाइप अलि छैन छक्का छकापन्जा पाँचको अहिले लगभग लगभग कलेक्सनको हिसाबले पनि छक्का पन्जा पाँचले बाह्र गाउँभन्दा अहिले डेली बक्स अफिस कलेक्सनमा आधा गरेको अवस्था देखिएको छ तर पनि यसलाई पनि राम्रो चाहिँ भन्न सकिन्छ चा। अब हामी चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरूको चलचित्र गाउँले कस्तो बक्स बक्सबेज कलेक्सन त बाह्र गाउँले त एउटा ऐतिहासिक क्रान्ति गर्यो भन्न सकिन्छ विराज भट्ट र समीर भट्टले इन्टरभ्यूमा गएर पनि भनेका थिए होइन हिजो मात्र यी कान्तिपुरमा गएर इन्टरभ्यूमा पनि भनेका थिए एकताका थियो नेपाली दर्शकहरूले सिने जगतलाई कसरी लिन्थे सिठी ताली होइन वुटिङ त्यो कुराहरू देखिएको थियो जब मल्टिप्लेक्स आयो सबै सुकेको थियो मौन भएर एकदम शान्त भएर फिल्म हेर्ने चलन आइसकेको थियो तर यो सुकेको सिठीलाई यो हराएको तालीको बरसातलाई फेरि जगाउन सफल भएको छ बाह्र गाउँ चलचित्रले किनभने जब तपाईँ बाह्र गाउँ चलचित्र फिल्म हेर्न जानुहुन्छ त्यो फिल्म हल फिल्म हल रहँदैन स्टेडियम छ त्यहाँ हुटिङ तालीको बर्सात हुन्छ त्यहाँ चिच्चाहटको बर्सात हुन्छ त्यहाँ मान्छेहरू उभिएर ताली पड्काउँछन् हिरोको इन्ट्रीमा एकदमै ए एउटा एक्साइटमेन्ट रहेको हुन्छ हो कथा पनि दमदार थियो एउटा निरङ्कुश शासकले कस्तोसम्मको अत्याचार गर्छ र त्यो अत्याचारको सीमा पार भएपछि कस्तो योद्धाको जन्म हुन्छ र त्यो योद्धाले कसरी त्यो निरङ्कुश शासकको अन्त्य गर्छ भन्ने कुरा एउटा कलात्मक रूपमा देखाइएको छ बाह्र गाउँ चलचित्रमा जुन कुराले मन नछुनी दर्शक सायद कमै होला त्यही भएको कारणले गर्दा जब जब समीर भट्टको इन्ट्री हुन्छ जब, जब जब विराज भट्टको दमदार डायलगहरू आउँछ त्यति बेला यति ताली बज्यो यति हुटिङ बज्यो कि यसको कुनै गणना नै गर्न सकिँदैन अहिले पनि मैले सम्झिन्छु फिल्म हल हेर्दाखेरिको चाहिँ त्यो क्षण त्यति बेला चाहिँ कानमा यति आवाज गुन्जिएको थियो कि होइन जस धेरै वर्ष पहिलाको एउटा चाहिँ नेपाली मुभीको हाइपलाई चाहिँ जो जगाउन सफल भएको छ विशेष गरी एक्सन प्रधान नेपाली मुभीको हाइपलाई है अन्य सीमा क्षेत्रहरू त नेपालको बढी नै रहेको छ नयाँ नयाँ होइन अब अर्ग्यानिक मुभीहरू बन्दैछन् नयाँ नयाँ अब कमेडी मुभीहरू बन्दैछन् अब नयाँ एउटा चाहिँ सस्पेन्स थ्रिलर मुभीहरू बन्दैछन् एक्सन मुभी अलिकति सलाएको थियो त्यसलाई मजाले जगाएको छ चा? भन्न सकिन्छ विराट चा? भट्ट र समीर भट्टले यो सुकेको नेपाली चलचित्र क्षेत्रमा पानी मात्रै पारेनन् ठुलो चट्ट्यान पनि पारे र पुरै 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 ओसिलो बनाइदिएको छन् जमिनलाई अब यहाँ कुनै पनि निर्देशकले कुनै पनि निर्माताले आएर एक्सन फिल्मको बिउ रोप्यो भने त्यसको फल मिठो निस्किन सक्ने सम्भावना छ किनभने सुकेको नेपाली चलचित्रको माटो फेरि मलिलो भएको छ फेरि फलदायी भएको छ अब एक्सन फिल्म बनाउनको लागि डराउनु पर्दैन तर राम्रो कन्टेन्ट बनाउनु पर्ने रहेछ त्यस्तै एक्सन गर्न सक्ने खालको कलाकार पनि चाहिँ रहेछ र त्यस्तै खालको कस्ट्युम पनि चाहिँदो रहेछ सबै कुरा मिल्न पनि पर्दो रहेछ डाइलग त्यस्तै चाहिँदो रहेछ भोइस पनि त्यस्तै चाहिँ रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ र बाह्रगाउँ चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त हिजोको दिनमा बाह्रगाउँ चलचित्रले विशेष गरी दोस्रो हप्तासम्ममा बाइस करोडको बक्स अफिस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ विशेष गरी डिस्ट्रिब्युटरले पनि यो कुरा बताएका थिए लगभग लगभग यसैलाई नै हामीले अफिसियल बक्स अफिस कलेक्सनको रूपमा लिन सक्छौँ हुन त केही अनलाइन मिडियाहरूले अहिले सोह्र सत्र करोड गरेको भन्ने कुरा पनि बताएका छन् तर यसलाई हामीले अफिसियल भन्न सक्दैनौँ अफिसियल बक्स अफिस कलेक्सन डिस्ट्रिब्युटरले व्यक्त गरेको चाहिँ हुन्छ डिस्ट्रिब्युटरले दुई हप्तामा यो चलचित्रले बाइस करोड बक्स अफिस कलेक्सन गरेको हुनसक्ने जानकारी दिएका थिए अझै बढी गरेको पनि हुनसक्छ यो भन्न चाहिँ सकिन्छ तर कम्तीमा बाइस करोड चाहिँ गरेको हुनसक्छ यसरी हिजोको दिनमा पन्ध्रौँ दिनमा पनि यो चलचित्रले एक करोडको आँकडालाई पुरा गरेको छ है यसरी पन्ध्रौँ दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब तेइस करोड बराबरको रहेको जानकारी प्राप्त भएको छ र आज सोह्रौँ दिनमा पनि असी लाखदेखि एक करोडसम्मको बक्स अफिस कलेक्सन गरेको हुनसक्ने जानकारी प्राप्त भएको छ र विशेष कलेक्सन चाहिँ भोलि शनिबारको दिन रहन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ र बाह्र गाउँ चलचित्रले त यसै नै रेकर्ड तोड्ने भयो हरेक रेकर्डलाई कायम गर्ने भयो अब सबैभन्दा बढी कलेक्सन गर्ने मुभी पनि भन्ने भयो सबैभन्दा बढी हाइप भएको मुभी पनि बन्ने भयो र नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ क्रान्ति गरेको ऐतिहासिक मुभी पनि बन्ने भयो र समीर भट्टको सुनौलो भविष्यको यात्रा पनि यहाँबाट सुरु भयो सायद अब नेक्स्ट प्रोजेक्टहरू झन् जोभन्दा पनि बवाल धमाका आउन सक्छ भन्ने कुरा देखिएको छ तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला तपाईँले पनि चलचित्र हेरेर आउनुभयो कि नै छक्का पञ्चा पाँच हेर्नुभयो अथवा ज्वाइसाप हेर्नुभयो अथवा बाह्रगाउँ हेर्नुभयो के हेर्नुभयो हरेक चलचित्रलाई साथ सपोर्ट दिनुपर्छ है तपाईँहरूलाई कुन मन लाग्छ चलचित्र घरमा गएर हेर्नुहोस् बाह्र गाउँ हेर्नुभयो भने छक्का पन्जा हेर्नुहोस् छक्का पन्जा हेर्नुभयो भने ज्वाइँसाबलाई पनि हेरेर साथ सपोर्ट दिनुहोस् किनभने हरेक नेपाली चलचित्रलाई हामीले साथ सपोर्ट दियौँ भने नेपाली फिल्म इन्डस्ट्री ग्रो हुनसक्छ यो चाहिँ मेरो विचार हो तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला विशेष गरी भोलि शनिबारको दिन कुन चलचित्र हेर्ने योजना बनाइरहनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो ल्याउँछु त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई